कृषि विकास बैंक लिमिटेड तह चारको प्रथम खण्डको तह चार चाहिँ प्रथम खण्डको खण्ड प्रथम पत्रको खण्ड ख अन्तर्गत नेपाल राष्ट्र बैङ्कको इजाजत प्राप्त संस्थाको जारी निर्देशिका एकीकृत निर्देशिका अन्तर्गतको महत्त्वपूर्ण प्रश्न। एकीकृत निर्देशिका बमोजिम बैङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जा सापटको वर्गीकरण र यस बापत गर्नुपर्ने व्यवस्था उल्लेख गर्नुहोस् बारे लेख्नुहोस् व्यवस्था बारे लेख्नुहोस् भनेर 10 नम्बरको प्रश्न आयो भने यसको प्रश्न उत्तर हामीले यसरी लेख्न सक्छौँ। इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सावा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सावा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सावा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्नेछ। एक कमा सक्रिय कर्जा सक्रिय कर्जाका निम्न अनुसार असल कर्जा र सूक्ष्म निगरानी कर्जा पर्नेछन्। असल कर्जामा सक्रिय कर्जामा निम्न अनुसारका असल कर्जा र सूक्ष्म निगरानी कर्जा पर्नेछन्। एकमा छ असल कर्जा। यो सक्रिय कर्जा अन्तर्गतको असल कर्जामा अमा भाका ननागेका र 1 महिनासम्म भाका नागेका कर्जा वा सापटलाई असल कर्जा भनिन्छ। दुईमा आमा मुद्दती रसिदको धितोमा भएका कर्जा तथा सापट मुद्दती रसिदको धितोमा भएका कर्जा तथा सापट। यीमा नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्क ऋण पत्रको धितोमा नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्कको ऋण पत्रको धितोमा गएका कर्जा तथा सापट पनि असल कर्जा हुन्। भने यीमा पर्याप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जा पर्याप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जा पनि असल कर्जा हो। भाका ननागेका र 1 महिनासम्म भाका नागेका कर्जा वा सापट असल कर्जा। मुद्दती रसिदको धितोमा गएका कर्जा तथा सापट यीमा नेपाल सरकारले सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्क ऋण पत्रको धितोमा गएका कर्जा तथा सापट नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्कको ऋण पत्रको धितोमा गएका कर्जा तथा सापट यीमा पर्याप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जा पर्याप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जा। दुईमा छ सूक्ष्म निगरानी कर्जा। सूक्ष्म निगरानी कर्जाको अमा 1 महिनादेखि 3 महिनासम्म भाका नागेका कर्जा वा सापट 1 महिनादेखि 3 महिनासम्म भाका नागेका कर्जा वा सापट आमा 1 महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन वा चालु पुँजी कर्जा 1 महिनाभित्र नवीकरण नभएका र अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन वा चुक्ता पुँजी कर्जा। यीमा अन्य कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रवाहित कर्जा। यीमा सामा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि नेटवर्थ ऋणात्मक भएका वा लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेका फर्म कम्पनी वा संस्थालाई प्रभावित कर्जा। सामा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि नेटवर्थ ऋणात्मक भएका र लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको फर्म कम्पनी वा संस्थालाई प्रभावित कर्जा। रु 2 अर्ब वा सोभन्दा बढी रकममा रु 2 अर्ब र सोभन्दा बढी रकममा सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुब्याङ्किङ कर्जा र उमा यस बैङ्कले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह
वा परियोजना सञ्चालनको अवस्था कमजोर रहेको यस बैङ्कले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर रहेको कर्जा पनि सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्दछ। भएको आधारित सूक्ष्म निगरानी कर्जा राख्ने भने निर्देशन दिएको कर्जा पनि सूक्ष्म निगरानी अन्तर्गत पर्दछ। ऋण कर्जा स्वपुँजी अनुपात 80:20 भन्दा बढी हुने गरी प्रभाव भएको कर्जा 80:20 भन्दा बढी भएको कर्जा एमा यस बैङ्कले तोके बमोजिम ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेको कर्जा यस बैङ्कले तोके बमोजिमको ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेको कर्जा पनि सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्छ। ख छ निष्क्रिय कर्जा निष्क्रिय कर्जाहरू देखाएको तीन वर्गमा विभाजन गर्न सकिन्छ। एकमा छ कमर्सल कर्जा। कमर्सल कर्जा भनेको 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जा वा सापटलाई कमर्सल कर्जा भनिन्छ। 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जा वा सापटलाई कमर्सल कर्जा। दुईमा शङ्कास्पद कर्जा 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जा वा सापटलाई शङ्कास्पद कर्जा। 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जा वा सापटलाई शङ्कास्पद कर्जा। तिनमा खराब कर्जा 1 वर्षभन्दा बढी अवधिको भाका नागेको कर्जा वा सापटलाई खराब कर्जा भनिन्छ। चारमा बुँदा नम्बर 8 बमोजिम पुनर्तालिकीकरण र पुनर्संरचना गरिएको कर्जा पनि खराब कर्जा अन्तर्गत नै पर्दछ। कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था। कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था। एकमा यस निर्देशन बमोजिम वर्गीकरण गरिएका कर्जा तथा बिल्स खरिदको लागि बक्यौदा सामा रकमको यस निर्देशन बमोजिम वर्गीकरण गरिएका कर्जा तथा बिल्स खरिदको लागि बक्यौदा सामा रकमको आधारमा देहाय बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। देहायको बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। कर्जाको वर्गीकरण न्यूनतम कर्जा नोक्सानी व्यवस्था। एक कमा छ असल कर्जा। असल कर्जाको लागि 1.25% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। 1.25% कर्जा नोक्सानी व्यवस्था। खमा छ सूक्ष्म निगरानी कर्जा। सूक्ष्म निगरानी कर्जाको 5% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने। सूक्ष्म निगरानी कर्जाको 5% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने। गमा कमर्सल कर्जा। कमर्सल कर्जामा 25% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने। कमर्सल कर्जामा 25% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने। घमा छ शङ्कास्पद कर्जा। शङ्कास्पद कर्जामा 50% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने। शङ्कास्पद कर्जामा 50% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने र गमा छ खराब कर्जा। खराब कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने। 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने। यसरी हामीले यो प्रश्नलाई हल गर्न सक्छौँ। एकीकृत निर्देशिका बमोजिम बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा सापटको वर्गीकरण र यस बापत गर्नुपर्ने व्यवस्था बारे उल्लेख गर्नुहोस् भने उत्तरमा हामीले फेरि सरस्वती इजाजतपत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सामा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्नेछ। कमा छ सक्रिय कर्जा। सक्रिय कर्जा र निष्क्रिय कर्जा होइन। सक्रिय कर्जा अन्तर्गत सक्रिय कर्जालाई निम्न दुईवटा असल कर्जा र सूक्ष्म निगरानी कर्जामा परिणत गरिदिन्छ। एकमा छ असल कर्जा। असल कर्जा भन्नाले भाका ननागेको वा 1 महिनासम्म भाका नागेको कर्जा वा सापट असल कर्जा भयो। मुद्दती रसिदको धितोमा गएको कर्जा वा सापट असल कर्जा। नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्कको ऋण पत्रको धितोमा गएको कर्जा वा सापट असल कर्जा। पर्याप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाख रुपियाँसम्म प्रभाव भएको सुनचाँदी कर्जा असल कर्जा पर्छ भने। दुईमा छ सूक्ष्म निगरानी कर्जा। 1 महिनादेखि 3 महिनासम्म भाका नागेको कर्जा वा सापटलाई सूक्ष्म निगरानी कर्जा भनिन्छ। 1 महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन तथा चालु पुँजी कर्जालाई पनि सूक्ष्म निगरानी कर्जा भनिन्छ। अन्य कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकृत भएको ऋणीलाई प्रभावित कर्जा पनि सूक्ष्म निगरानी कर्जामा राखिन्छ। सामा तथा ब्याज नियमित रूपमा भुक्तानी भए पनि नेटवर्थ ऋणात्मक भएका वा लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको फर्म कम्पनी वा संस्थालाई प्रभावित कर्जा पनि सूक्ष्म निगरानीमा पर्छ। रु 2 अर्ब वा सोभन्दा बढी रकम सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुब्याङ्किङ कर्जा पनि सूक्ष्म निगरानीमा पर्छन्। यस बैङ्कले निरीक्षण गर्दा भनेको राष्ट्र बैङ्कले निरीक्षण गर्दा
ऋणीको नगद प्रवाह र परियोजना सञ्चालनको अवस्था कमजोर रहेको आधारमा सूक्ष्म निगरानीमा राख्ने भनी निर्देशन दिएको कर्जा पनि सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्छ। कर्जा सोपुँजी अनुपात 80:20, 80:20 भन्दा बढी हुने गरी प्रवाह गरिएको कर्जा पनि सूक्ष्म निगरानी कर्जामा पर्छ। यस बैङ्कले तोके बमोजिमको अथवा राष्ट्र बैङ्कले तोके बमोजिमको ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेको कर्जा पनि सूक्ष्म निगरानी कर्जा अन्तर्गत पर्छ। खमा छ निष्क्रिय कर्जा। निष्क्रिय कर्जालाई 3 भागमा विभाजन गरिएको छ। एकमा छ कमर्सल कर्जा। 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जा वा सापटलाई कमर्सल कर्जा भनिन्छ। 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जा वा सापटलाई कमर्सल कर्जा भनिन्छ। 2मा छ शङ्कास्पद कर्जा। 6 महिनादेखि 1 वर्षसम्म भाका नागेका कर्जा वा सापटलाई शङ्कास्पद कर्जा भनिन्छ। 6 महिनादेखि 1 वर्षसम्म भाका नागेका कर्जा वा सापटलाई शङ्कास्पद कर्जा भनिन्छ। 3मा छ खराब कर्जा। 1 वर्षभन्दा बढी अवधिले भाका नागेको कर्जा वा सापटलाई खराब कर्जा भनिन्छ। 1 वर्षभन्दा बढी अवधिले भाका नागेका वा सापटलाई कर्जा वा सापटलाई कर्जा वा सापटलाई खराब कर्जा भनिन्छ। 4मा छ बुँदा नम्बर 8 बमोजिम पुनर्तालेकीकरण वा पुनर्संरचना गरिएका कर्जा पनि निष्क्रिय कर्जा अन्तर्गत पर्दछन्। कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था। कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्थामा यस निर्देशन बमोजिम वर्गीकरण गरिएका कर्ता तथा बिल्स खरिदको लागि बक्यौता सावा रकमको आधारमा देहाय बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। असल कर्जाको लागि 1.25% कर्जा नोक्सानी व्यवस्था, सूक्ष्म निगरानी कर्जाको लागि 5% कर्जा नोक्सानी व्यवस्था, कमर्सल कर्जाको लागि 25% कर्जा नोक्सानी व्यवस्था र शङ्कास्पद कर्जाको लागि 50% कर्जा नोक्सानी व्यवस्था र खराब कर्जाको लागि 100% कर्जा नोक्सानीको व्यवस्था। हवस् त, धन्यवाद।